हुन्छ आज मेरो वचनको खण्ड लुका अध्यायको चौध पदबाट एक्काइस पदसम्म छ र त्यसको शीर्षक मैले देखा लेखेको छु प्रभुको सेवाकाहीँको सुरुवात हुन त उहाँले योभन्दा अगाडि सेवा त सुरु गरिसक्नुभयो यर्दनका इलाकाहरू यहुदियाका इलाकाहरूबाटै कानानगरतिर हुँदै उहाँ गालिलमा जानुभएको देखिन्छ तरै पनि लिखित रूपले लुकाले यीशु प्रभुको सेवाको सुरुवात यहाँबाट गर्दै हुनुहुन्छ र मेरो शीर्षक छ यीशुको सेवा व्यक्ति केन्द्रित नभएर वचन केन्द्रित यहाँ के देखाउन खोजिरहेको छु मैले आज भने यीशु प्रभु स्वयंले पनि आफ्नो सेवाको सुरुवातमा आफू केन्द्रित नबनाएर परमेश्वरको वचन केन्द्रित बनाउनु भएको छ विगतमा अगमवक्तद्वारा परमेश्वरले जे कुरो भएको थियो जे लेखिएको थियो त्यसलाई मुख्य आधार बनाएर प्रभुले आफ्नो सेवा अगाडि लैजानु भएको छ र रह यहाँनिर हामी पास्टर मित्रहरू छौँ र कतिपय शून्य विश्वासी मित्रहरू अगुवार हुनुहुन्छ कहिलेकाहीँ हामी यो व्यक्ति केन्द्रित सेवालाई बढी नै जोड दिएको देखिरहेछौँ हिजो आज नेपाली चर्चहरूमा कुनै पास्टरले अथवा कुनै व्यक्तिले एउटा विषय लिएर एउटा बाइबलको कुनै एउटा पद लिएर त्यो पदमा आधारित एउटा विषय बनाउँछ अनि कसैले चाहिँ चङ्गाईको कुरा लिएर कसैले अगमबाणीको कुरा लिएर कसैले के के एउटा एउटा विषय विषय केन्द्रित बनाइदिन्छ र जसको कारण पछि गएर त्यो सेवा व्यक्ति केन्द्रित हुन जान्छ तर हाम्रो आत्मिक जीवनमा विकास आउनको लागि परमेश्वरको वचन अनुसार जीवन जिउने हो भनेदेखि पास्टर प्रचारकहरू र सेवक सबैले चाहिँ बाइबल अथवा वचन केन्द्रित बनाउनु पर्छ हाम्रो सेवालाई पास्टर मित्रहरूले जब शनिबार आइतबार वचन प्रचार गर्नुहुन्छ भने त्यति बेलामा पनि आफूलाई मनमा लागेको कुरो पनि प्रचार गर्नु मिल्छ सिकाउनु मिल्छ विश्वासीहरूलाई के कुराको आवश्यकता छ त्यसअनुसार पनि अब बा बाइबलले के भन्छ भनेर विभिन्न खण्डहरूबाट पनि हामी गर्न सक्छौँ तर अधिकांश समय त्यस्तो गर्दाखेरि पछि गएर त्यो सेवा व्यक्ति केन्द्रित बन्न जान्छ त्यसको सट्टा हरेक आइतबार हरेक शनिबार मण्डलीमा वचन प्रचार गर्दाखेरि बाइबलको क्रमिक रूपले प्रचार गर्नुभएको खण्डमा जसरी हामी यो बिहानको डिभोसनलाई क्रमिक रूपले हेर्दैछौँ र यसले हाम्रो सेवालाई पनि वचन केन्द्रित बनाउनुका साथसाथै विश्वासहरूको विश्वास पनि वचन केन्द्रित हुन्छ जसको कारण भोलि गएर बास्टव प्रचारकको जीवनमा के नराम्रै भइहालेको खण्डमा पनि विश्वासीलाई त्यसबाट खासै ठुलो धक्का पुग्दैन किनभने उहाँहरूको विश्वास वचनमा आधारित छ त कहिलेकाहीँ यो चङ्घाई अगमवाणी एउटा कुनै निश्चित टपिक लिएर घुमन्ते प्रचारहरूलाई विश्वासीहरूको इमोसनलाई एकदमै आफ्नो बसमा पारिदिन्छन् केही समयको लागि एकदमै हेर्दाखेरि राम्रो लाग्छ अनि मख पर्छन् विश्वासीहरू पनि अनि जसको फाइदा पनि त्यस्ता प्रचारकले विश्वासबाट लिन्छन् अनि आफ्नो लागि आफ्नो आफू केन्द्रित सेवा भएको कारण भेटी उठाउने हो कि विश्वासीहरूलाई दशांश दिनको लागि प्रेरणा गर्ने हो कि कसरी हुन्छ आफू केन्द्रित भइदिन्छ त्यो सेवा जसको कारण विश्वासीबाट फाइदा लुट्न सजिलो हुन्छ तर वचन केन्द्रित भएको खण्डमा विश्वासीलाई फाइदा हुन्छ र अवश्य पनि वचनको सेवा गर्ने व्यक्तिलाई पनि परमेश्वरको आत्माबाट चलेका विश्वासीहरू स्वयंले उहाँहरूको आवश्यकता पनि पुरा गर्नुहुनेछ यो एउटा विडम्बना नै छ मित्र जसै मैले तपाईँलाई मेरो मित्रको लागि प्रार्थना गर्नु अनुरोध गरेको थिएँ कोरिया बस्दाखेरि एकपटक मेरो श्रीमतीको दाँतको समस्या भएको थियो र कोरियामा तपाईँलाई थाहा छ दाँत के गरी निकालेर नयाँ दाँत हाल्न धेरै महँगो पर्छ त यी मित्रले हामीसँग एक हामीले एक शब्द माग्नु अथवा हाम्रो समस्या उहाँले बुझ्नुभयो र मेरो बुढी एकदमै दाँत दुखेर कस्तो कस्तो भइरहेको थियो आफूसँग भएको जति पैसाले हामी एक ठाउँमा क्लिनिकमा गएर त्यो उपचार गर्न पनि प्रयास गऱ्यौँ त्यो त ठिक भएको थिएन तर उनले आफैले मेरो श्रीमतीलाई बोलाएर ल म लगेर जान्छु डेन्टल हस्पिटल कति रुपियाँ लाग्यो उनले कहिल्यै भनेनन् त भन्न खोजेको कुरो जब हामी परमेश्वरको वचन केन्द्रित सेवा गर्दछौँ हाम्रो आवश्यकता पुरा गर्न परमेश्वरले मानिस आफै तयार गर्नुहुन्छ तर जब वचन केन्द्रित नभएर व्यक्ति केन्द्रित सेवा म गर्दछु त्यसपछि म विश्वासीलाई आफ्नो मतमा आफ्नो पक्षमा आफूलाई मन पराउने बनाउँछु विश्वासीलाई जे मन लाग्छ त्यही वचनमा बोल्छु विश्वासीहरू जे बोल्दाखेरि खुसी हुन्छन् त्यही कुरो म प्रचार गर्छु र विश्वासीबाट फाइदा लुटिरह हुन्छु म यो हाम्रो सेवामा नहोस् हामी वचन केन्द्रित सेवक बन्न सकौँ त्यति भनिसकेपछि अब हामी लुका चारको चौधबाट पढौँ यसो पवित्र आत्माको शक्तिमा गलिलमा फर्कनुभयो र उहाँका विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे येसु पवित्र आत्माको शक्तिमा गालिलमा फर्किनु भयो अब योभन्दा अगाडि हामीले अघिल्लो पाठमा हेरेका थियौँ यसु ख्रिस्ट चालिस दिनसम्म उजाड स्थानमा शैतानबाट परीक्षित हुनुभएको थियो र परीक्षामा विजय हासिल भइसकेपछि अनि बल्ल पवित्र आत्माको शक्तिमा उहाँ सेवाकाईको लागि गालिलमा जानुहुन्छ अथवा सेवाकाईमा उत्रिनुहुन्छ यहाँबाट हामी के देख्न सक्छौँ भने परीक्षामाथि विजय भएको खण्डमा त्यसको परिणाम चाहिँ पवित्र आत्माको शक्ति भरपुरी परमेश्वरको अझ ठुलो उपस्थिति हाम्रो जीवनमा हुँदो रहेछ यसु प्रभु परीक्षामाथि विजय हुनुभयो र त्यसपछि पवित्र आत्माको शक्तिमा उहाँ गालिलमा जानुभयो गालिल एउटा यस्तो प्रान्त थियो त्यो बेलामा जसको एउटा छुट्टै भूमिका छ यहुदियाको प्रान्त भनेपछि यरुसलेमको वरिपरि बिचमा सामरियाको प्रान्त र त्यसपछि माथि उत्तरमा गालिल प्रान्त यहुदियामा रोमी सरकारको प्रत्यक्ष शासन थियो भने गालिलमा हेरोदको छोराले शासन गर्दै थियो हेरोदको नातिले पनि पछि त्यहाँ शासन गर्छ र एक किसिमको यो गालिलका मानिसहरू के भन्छ इन्डिपेन्डेन्ट आत्मा भएकाहरू यरुसलेम का मानसर भागनी रोम को विरुद्ध में गालील का मानसर बड़ी जागर उठने कारण गल को जनसंख्या बेला में झनई तीस लाख थी इतिहासकार उल्लेख उखर गालिल को वरीपरी झंडे दुई सौ चालीस पचास थिए। थे प्रत्येक गांव को जनसंख्या पंद्रह बीस हजार थी जोसेफस भन्ने एकजना इतिहासकारले उल्लेख गर्नुभएको छ उहाँ आफै पनि त्यो बेला यीशुख्रेस गइसकेपछि पालको सेवाकाइ को अन्तिमतिर उहाँ गालिलको गभर्नर हुनुहुन्थ्यो र त्यसै कारण उनले आफ्नो के भन्छ गभर्नर त्यहाँको प्रशासकीय हुँदाखेरि लेखेको कुराहरू कहिलेकाहीँ त उहाँले बढाइचुढाई लेख्नुहुन्छ तरै पनि धेरै कुराहरू विश्वास गर्न सकिन्छ गालिल महत्त्वपूर्ण प्रान्त थियो त्यसै कारण प्रभुको सेवा अधिकांश समय गालिल समुद्रको चारैतिर छ युरुस्लेमा थोरै मात्रै हामी देख्दछौँ देख देख। अन्तिम हप्तामा मात्र प्रभुले धेरै काम युरुस्लेमा गर्नुभएको छ र हुन त बिचबिचमा पनि उहाँ जानुभएको हामी देख्दछौँ देख। यस किसिमले उहाँ गालिलमा जानुभयो र लुकाले नै र त्यसपछि मत्तीले पनि पछि भनेर गालिल नाप्तालीका सहरहरू जो अन्धकार अन्य जातिहरू आशा नभएकाहरू तिनीहरूले ठुलो ज्योति देखे भनेर उल्लेख गरेको छ त्यस्तै किसिमले प्रभु यसु पनि पवित्र आत्माको शक्तिमा गालिलमा जानुहुन्छ र उहाँको विषयको कुरा वरिपरिका सबै ठाउँमा फिजियो उहाँले सभाघरहरूमा शिक्षा दिन लाग्नुभयो र सबैले उहाँको प्रशंसा गर्थे गालिलका प्रान्तमा गएर कपडु महासाय विशेष गरी हुनसक्छ पत्रुस अन्द्रियासहरूको घरतिर हुँदै सभाघरहरूमा उहाँले शिक्षा दिन लाग्नुभयो यसले के देखाउँछ भने हुन त बाइबलले हामीलाई उल्लेख गरेको छैन तर प्रभु प्रभुशुले योहना बत्तिसमा लिनेबाट बप्तिस्मा लिन अगावै पनि सभाघरहरूमा एउटा धर्मगुरुको ख्याति पाएको जस्तो देखिन्छ अहिले त उहाँ पवित्र आत्माको शक्तिमा भरिएर आउनु भएको छ तर त्योभन्दा अगाडि पनि अवश्य पनि प्रभु यसुले आफ्नो जीवनमा शिक्षा दीक्षाको कुरोमा निकै नै उदाहरणीय जीवन बिताएको हुनुपर्छ किनभने त्यत्तिकै जसलाई पा त्यसैलाई सभागरहरूमा शिक्षा दिन दिँदैनथ्यो धर्मगुरुहरूलाई मात्र शिक्षा दिइन्थ्यो दिन लगाइन्थ्यो एउटा विशिष्ट व्यक्ति विद्वान व्यक्ति गुरु जस्तो व्यक्तिलाई मात्रै सभागरमा व्यवस्थाबाट अगमवक्ताहरूबाट पढेपछि त्यसको व्याख्या गर्न लगाइँद्यो त उहाँ सरासर सभागरमा जाँदाखेरि त्यहाँ पक्कै पनि उहाँलाई स्वीकार गरिएको देखिन्छ र उहाँको सबैले उहाँको प्रशंसा गर्थे त्यसपछि स्वरपदमा गालिलका वरिपरिका सभागरमा शिक्षा दिइसकेपछि उहाँ नासरतमा आउनुभयो जहाँ उहाँ हुर्कनु भएको थियो उहाँ आफ्नो आदत अनुसार शब्द दिनमा सभागरमा जानुभयो र पढ्नलाई खडा हुनुभयो आदत अनुसार प्रभु स्वयं परमेश्वर हुनुहुन्छ अलौकिक पुरुष तर उहाँको आदत चाहिँ सभाघरमा जाने त्यसलाई आजको भाषामा भन्दा चर्चमा जाने आज धेरै विश्वासहरू चर्चमा जान मन पराउँदैनन् भ्याउँदैनन् व्यस्त हुन्छन् भ्याउँदै भ्याउँदैन त्यो बेग्लै कुरा हो तर सजिलै अल्छी गरेर होस् आज अल्छी लागेका छ आज म थाक्या छु आज मेरो पाहुना आएछ आज म अलिक काम गर्नु पर्यो तर खिस्ट येसुको आदत सभागरमा जाने देखिन्छ आफ्नो गाउँ सबैले चिनेको ठाउँ र यो सभागरमा पनि यीशु प्रभुले पक्कै पहिला पनि शिक्षा दिनुभएको हुनुपर्छ तर त्यो शिक्षा अहिलेसम्म हामी सायद थाहा छैन हामीले उल्लेख गरेका छैनौँ तर मुख्य कुरो लुकाले लेख्न ले ले खोजेको चाहिँ अब यशुख्रिस्टले आफ्नो मुख्य सेवा पुरा गर्नको लागि यो मुक्तिको सन्देशलाई आफूमा र परमेश्वरको वचनबाट उद्धित गर्दै जानुहुनेछ र सभागरण जानुभयो र यसैया सरी उहाँलाई यसैया अगमवक्ताको पुस्तक दिइयो उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नु भयो अब मेरो मुख्य आज विषय प्रभुले भन्न सक्नुहुन्थ्यो आफ्नै मनका कुराहरू उहाँ त परमेश्वर उहाँलाई मानिसका मनका कुराहरू सब थाहा छन् उहाँले सिधै प्रत्यक्ष रूपले म परमेश्वरको सेवक हुँ म परमेश्वर हुँ अथवा म यो हुँ म त्यो हुँ भनेर मानिसहरूलाई मुख मनमुग्ध पार्न सक्नुहुन्थ्यो तर परमेश्वरको वचन अनुसार उहाँले आफैलाई प्रस्तुत गर्नुहुन्छ र सभाग्रहमा त्यही मैले भने जो पा त्यसैलाई बोल्न दिँदैन थियो एउटा परिचित व्यक्ति विद्वान व्यक्ति व्यवस्थामा पोख्त व्यक्तिलाई यस किसिमको मौका दिइन्थ्यो सभाघरहरूमा पनि झन चर्चको जस्तै हुन्थ्यो सुरुमा प्रार्थना हुन्छ त्यसपछि भजन गाइन्छ अथवा भजन सङ्ग्रहबाट केही पढिन्छ त्यसपछि व्यवस्थाबाट एउटा पाठ पढिन्छ अगमभक्तबाट पाठ पढिन्छ र त्यसैको सिलसिलामा यसु प्रभुले पनि यसैयाको किताबलाई छान्नुहुन्छ र उहाँले अब आफ्नो सेवालाई प्रस्तुत गर्दाखेरि यसरी भन्नुहुन्छ अब मुख्य कुरो अठार र उन्नाइस पद परमप्रभुका आत्मा ममाथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ यो शब्द अभिषेक गर्नुभएको छ भनेको नै यसैबाट आउँछ ख्रिस्ट ख्रिस्ट अभिषिक जन अनि यहुदीहरूका निम्ति मसिहा भन्ने शब्द यहीँबाट आउँछ मसिहा भन्ने त्यो व्यक्ति हो जसले उनीहरूलाई रोम अथवा बाबेलोन अथवा मिश्रको कुनै सिरियाको शक्तिको दमनबाट मुक्ति दिने राजनैतिक शक्तिको रूपमा उनीहरू हेरिरहेको थिए तर खिस्टहरूले आफैलाई त्यस्तो मसिहा प्रस्तुत गर्नुभएको छ जुन मसिहाले सम्पूर्ण मानव जातिलाई एउटा खुसीको सुसमाचार लिएर आउनेछ परम प्रभुका आत्मामा माथि छ किनभने गरीबहरूलाई सुसमाचार सुनाउन उहाँले मलाई अवश्य गर्नुभएको छ यो गरिब शब्द धन्य आत्मामा दिन हुनेहरू भनेर प्रभुले मत्ती पाँचको तिनमा भने जस्तै यो आत्मिक गरिबीका साथ साथै लुकाले त वास्तवमा भौतिक गरिबलाई पनि समेटेको हुन सक्ने सम्भावना देखिन्छ कमजोर वर्गहरू गरिबहरूलाई सुसमाचार सुनाउन परमेश्वरले मलाई भिषेक गर्नुभएको छ म केही दिन अगाडि भारतका एउटा विशिष्ट विद्वान हिन्दू विद्वानको कुरा सुन्दै थिएँ र उनका किताबहरू धेरै प्राप्त छन् भारतमा तरै पनि उनको भनाइ कस्तो हल्का रूपले लिएको कि क्रिस्टियनहरू यति चलाक छन् यिनीहरू यति धुर्त छन् यिनीहरूले जहिले पनि आएर गरिबहरूलाई सुसमाचार सुनाउँछन् गरिबहरूलाई यिनीहरूले धर्म परिवर्तन गर्छन् यिनीहरूको स्ट्रेटेजी नै यस्तो छ कि यिनीहरूले तल्लो वर्गबाट सुरु गरेर देशलाई पल्टाउन चाहन्छन् भनेर उनीहरूको अब यस्ता महान विद्वानहरूको पनि बुझ्ने सहम शक्ति त्यति नै छ तर वास्तवमा एउटा कुरो चाहिँ निश्चित हो सुसमाचार ती व्यक्तिको लागि मात्रै अर्थपूर्ण छ जो आफैलाई कमजोर ठान्दछ जो आफैमा स्वधर्मी छ प्रभु स्वयंले भन् प्रभुले भन्नुभयो म धर्मीहरूको लागि आएको होइन बलवानहरूको लागि आएको होइन जसले आफैमा अहङ्कार प्रस्तुत गर्दछ त्यस्ताको लागि म आएको होइन जसले मानव कमजोरीलाई स्वीकार गर्दछ मानव असमर्थतालाई स्वीकार गर्दछ त्यस्ता मानिसहरूलाई म खुसीको सुसमाचार लिएर आएको छु गलिलका मानिसहरू एकदमै घमण्डी थिए अनि गलिलका मानिसहरू रोमको विरुद्धमा जाइलाग्नुपर्छ त्यहाँको हेरोदलाई निकै अप्ठ्यारो परेको थियो त्यो राजाले भनेको थियो ए बाबा रोमको विरोध नगर रोमको विरोध नगर हामी नम्र भएरै बसौँ यसले फाइदा हुन्छ भन्दा त्यहाँका गालिलका मानिसहरूले मान्दै मानेन हामी युदीहरू अब्राहमका सन्तानहरू कसरी चाहिँ रोमको अधीनमा बस्ने भनेर निकै ठुलो विद्रोह गरे जसको कारण सत्तरी एडीमा सदाकालको लागि यहुदी राज्य नष्ट भएर गयो अहङ्कारले गर्दाखेरि जुन अहङ्कार यर्मियाको पालामा पनि हामी तिनीहरूले देखाएको देख्दछौँ दे यर्मियाले पनि भनेको थियो ब्याबिलोनको विरोध नगर ब्याबिलोनको विरुद्धमा नजाऊ मिश्रमा भर नपर सबमिट के भन्छ ब्याबिलोनको राजालाई आत्मसमर्पण गर किनभने प्रभुले त्यसलाई चलाएर तिमीहरूलाई बचाउनु हुनेछ भन्दाखेरि नै न हामी त परमेश्वरका मानिस हामी परमेश्वरको मन्दिर छ युरुसलेममा यो सहरलाई कसैले पनि कब्जा गर्न सक्दैन भनेर अहङ्कारमा मानव अहङ्कारमा उनीहरू उम्लिरहेको बेलामा नेजरले सलमनको मन्दिरलाई नष्ट गरेर युरुसलेम ध्वस्त गरिदिन्छ पाँच सय छयासीमा अनि सत्तरी एडी आउनु अगाडि पनि यी गालिलका मानिसहरू यस्तै खालका थिए तर खिस्टले भन्दा धन्य नम्र हुनेहरू धन्य गरिबहरू दिनहरू कमजोरहरू म तिमीहरूलाई सुसमाचार कस्तो सुसमाचार यहाँ हेर्नुहोस् कैदीहरूलाई छुटकाराको घोषणा गर्न कैदी अब यो विभिन्न खालको कैद हुनसक्छ साँच्चै शारीरिक कैद पनि हुनसक्छ र आत्मिक कैद पनि हुनसक्छ मानसिक कैद पनि हुनसक्छ सांस्कृतिक कैद पनि हुनसक्छ अज्ञानता सबै कुराहरूको कैदमा परेकाहरू र सैद्धान्तिक बन्धनहरू पनि हुन सक्छन् तिनीहरूलाई छुटकराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन यदिहरू अझै पनि मसिहालाई चिन्न सकिरहेका थिएनन् अर्को ठाउँमा प्रभुले भनेको छ यदि तिमीहरू साँच्चै अन्धा भइदिएको भए कति राम्रो हुन्थ्यो तर तिमीहरूले भन्छौ हाम्रा त आँखा छन् तर वास्तवमा तिमीहरू देख्दैनौ अनि प्रभु यसो भारतको यो महान विद्वानले पनि खिस्टियनहरूले भारत खान लागे यिनीहरूले भारतलाई गर्नको लागि गरिबहरूलाई सुसमाचार सुनाएर गरिबहरूलाई धर्म परिवर्तन गरिरहेछन् यिनीहरू एकदमै धुर्त छन् अब यो भारत होइन विश्वभरि नै सुसमाचारले गरिबलाई जीवन दिन खोजेको कुरो उहाँहरूले देख्नु भएन कारण उहाँका विद्वान हो संसारको नजरमा तर आँखा खोलेका छैनन् त्यसै कारण प्रब्लम चाहिँ यस्ता अन्धाहरूलाई आँखा दिन जीवनको अर्थ दिन म आएको छु र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता गराउनको निम्ति म आएको छु थिचोमिचो रोमको थिचोमिचोमा परेको थियो ग्रिसको थिचोमिचोमा परेको थियो ब्याबलनको थिचोमिचोमा परेको थियो इजरायल पर्सियाको मिश्रको विभिन्न देशबाट थिचोमिचोमा परेका योहुदी जातिहरूलाई प्रवेशले भन्दै हुन्छ म तिमीहरूलाई साँचो स्वतन्त्रता दिन आएको व्यक्ति हुँ र परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्नका निम्ति परमेश्वरले मलाई पठाउनु भएको छ यो थिचोमिचोमा परेकाहरूको कुरो गर्दाखेरि हामी एउटा दुईवटा पद हामी मत्तीको सुसमाचारको चार अध्यायको बाइस तेइस पद पढौँ यो थिचोमेचोमा परेका अन्धाहरू मत्तीले उहाँको सेवालाई प्रस्तुत गर्दा यसरी भन्छ त्यही पदमा अनि यी सु तिनीहरूका सभागारहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो लुकाले यशु प्रभुले बोल्नुभएको वचनलाई प्रस्तुत गरेको छ भने मध्येले उहाँको सेवाको सारांशलाई सा प्रस्तुत गरेको छ कि उहाँ कस्तो हरेक किसिमका रोग थिचोमिचोमा परेकाहरू बन्धनमा परेकाहरू कैदमा परेकाहरू अन्धाहरू लुला लङडाहरू शारीरिक साथसाथै आत्मिक स्वतन्त्रता र आत्मिक बन्धनहरू फुकाल्दै यी प्रभु गालिलभरि घुम्नुभयो त्यसपछि त्यही कुरोलाई लुकाले नै प्रेरित दस अध्यायमा पनि यसरी प्रस्तुत गर्नुहुन्छ प्रेरित को सैँतिस अडतिस पद हामी हेरौँ यस सैँतिसदेखि दसको योहुनाले प्रचार गरेको बत्तिसमा पछि गालिलदेखि सुरु गरेर सारा यहुदाभरि यहुदियाभरि प्रचार गरिएको वचन यही हो यो चाहिँ पत्रुसले प्रचार गर्दैछ कि परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो दियाबल सैतानबाट पेलिएकाहरू लुकाको सुसमाचारमा प्रभुले भन्दै हुनुहुन्छ छ ठिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता दिन परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्न पठाउनु भएको छ यस किसिमले आजको सेवाकाहीँलाई हामीले प्रविश्वरको सेवालाई हेर्दाखेरि उहाँले आफ्नो उद्देश्य वचनबाट बाहिर ल्याएर त्यहाँका मानिसलाई बताउँदै हुनु चाहिँ हेर मेरो सेवा यो हो जस्तो अगमबक्ता एसैयाले लेखेको छ त मैले मेरो शीर्षकमै भनेअनुसार हाम्रो सेवा र हाम्रो जीवन जिउने शैली व्यक्ति केन्द्रित नभएर वरदान केन्द्रित नभएर वचन केन्द्रित हुनुपर्दछ पाष्ट प्रचारकहरूले पनि जतिसक्दो बाइबलको क्रमिक रूपले प्रचार गर्नुभएको खण्डमा तपाईँका विश्वासहरू वचनमा अति नै खदिलो प्रकारले जीवन बिताउने छन् तर व्यक्ति केन्द्रित तपाईँको तपाईँलाई एउटा विषय मनपर्छ तपाईँमा एउटा विषयको विशेषता छ एउटा विषयको विशेषज्ञ बन्न चाहनुहुन्छ भने त्यो विषयमा मात्रै हो अरू सबै क्षेत्रमा विश्वासहरू के भन्छ कुपोषण भएर बसिरहेका हुन्छन् त्यति भनिसकेपछि उहाँले पदमा उहाँले पुस्तक बन्द गर्नुभयो र एकजना सेवकलाई दिएर उहाँ बस्नुभयो सभाघरमा घरमा भएकाहरू सबैको नजर उहाँमाथि पर्यो तब उहाँले तिनीहरूलाई भन्नुभयो आज धर्मशास्त्रको यो वचन तिमीहरूले सुन्दा सुन्दै पुरा भएको छ मैले गालिलमा काना सहरमा विभिन्न सहरमा जुन प्रकारको सेवा गर्दै आएको छु जसरी गरिबहरूलाई म सुसमाचार सुनाउँदैछु कैदमा परेकाहरूलाई म स्वतन्त्रता पार्दैछु अन्धारको आँखा खोल्दैछु थिचोमिचोमा परेकालाई स्वतन्त्र पार्दैछु र परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्दैछु यो सबै हुनुको पछाडिपट्टि परमेश्वरले पूर्वकालमा नै अगमभक्तद्वारा मेरो बारेमा बताएको थियो र त्यही कुरो आज तिमीहरूले मैले बोलेको वचनबाट पुरा भएको छ भनेर उहाँले आफैलाई प्रस्तुत गर्नुहुन्छ त्यसपछि म जे बोल्दैछु मेरो होइन यो परमेश्वरले बोल्दै आएको वचन हो र आज यो वचन पुरा भएको छ र यसबाट अब हाम्रो व्यक्तिगत जीवनमा लागु गर्दाखेरि पनि हामीलाई यशु प्रभुले एकजना व्यक्तिको प्रश्नबाट यसरी जवाब दिनुभएको छ सबैभन्दा ठुलो आज्ञा के हो भन्दाखेरि प्रभुले भन्नुभयो तैले तेरो परमेश्वरलाई आफ्नो सारा हृदयले आफ्नो सारा प्राणले आफ्नो सारा समशक्तिले र आफ्नो सारा सामर्थ्यले प्रेम गर्नु त वचन केन्द्रित सेवाले के गर्दछ भने हाम्रो भावना सारा हृदय भन्ने बित्तिकै भावनाबाट पनि हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ सम शक्ति भनेपछि भने मगज भने सोच विचार ज्ञानको कुराहरूबाट पनि हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ र प्राण र शक्ति भन्ने बित्तिकै शरीर हातबाट पनि हामी परमेश्वरलाई प्रेम गर्न सक्छौँ र यो हुनको लागि हाम्रो प्राण हृदय र मगजको सन्तुलन आउने हो भने हाम्रो विश्वास वचनमा आधारित हुनुपर्छ के भन्छ त्यसलाई हार्ट हेड ह्यान्ड हार्ट भनेपछि भावना हेड भनेपछि हाम्रो ज्ञान बुद्धिका कुराहरू वचन सिक्ने कुराहरू ह्यान्ड भनेपछि ताकत बलबाट शक्ति सामर्थ्य प्रभुले जे दिएको छ शारीरिक रूपले सेवा गर्दै अगाडि जानुको लागि मद्दत गर्दछ यो हार्ट हेड एन्ड ह्यान्ड्सको सन्तुलन आउनको लागि हामी वचन केन्द्रित विश्वासी हुनुपर्छ नत्र विषय केन्द्रित व्यक्ति केन्द्रित भइदियो भने कि खालि त्यो विद्वानहरू के भन्छ पढे लेखेका कुराहरू अथवा तर्क वितर्कमा मात्र व्यस्त कहिलेकाहीँ भावनामा मात्रै अन्य भाषा अगम अगमवाणी प्रार्थना चङ्गाई सबै भावनामा मात्रै हुन्छ अथवा कि त खालि हातबाट सेवा गरेर दशांश दिने मण्डलीमा जाने सुसमाचार प्रचार गर्ने यो गर्ने त्यो गर्ने शारीरिक कुराहरू मात्रै देखाउने कुराहरूमा मात्रै हामी केन्द्रित भइदिन्छौँ जसले गर्दा हाम्रो विश्वासी जीवन असन्तुलित हुन्छ तर वचन केन्द्रित सेवाले हाम्रो भावनामा पनि हाम्रा ज्ञान बुद्धिका कुराहरूबाट पनि र हाम्रो हातको सेवाबाट पनि यो सेवाका अगाडि लैजान मद्दत गर्दछ र आशा छ आज बिहानको प्रभु यसुको सेवाकाइको सुरुवातबाटै हामी देख्दैछौँ देख उहाँ स्वयंले पनि आफैलाई आफू केन्द्रित व्यक्ति केन्द्रित नबनाएर उहाँको सेवा वचन केन्द्रित थियो र हामी सबैको सेवा पनि वचन केन्द्रित हुन सकोस् र हामी ज जसले सुन्दैछौँ विश्वास गर्ने विश्वासीहरू छौँ भने पनि हाम्रो विश्वास पनि वचनमा आधारित होस् जसको कारण हामी प्रभुलाई सन्तुलित हिसाबले महिमा र प्रशंसा दिन सकौँ यति भन्दै म फेसबुकबाट बिदा हुन्छु सबैलाई जय मसी